ल आजको रेकर्डिङ चाहिँ भोलि छ, बिचबाटै भयो। ओके, बेसिकली हिजो हामीले जुन होमवर्क गरेको थियौँ लास्टमा, एउटा जुन चाहिँ यो फिगर अनुसार हामीले त्यसको लागि चाहिँ भिएलएसएम प्र्याक्टिस गर्दैछौँ। ओके, ब्रोडकास्टमा जाउँ। अब ब्रोडकास्ट कति भयो त भन्दाखेरि यहाँ तपाईँको थर्ड बिटमा 32 भएको हुनाले तपाईँको के हुन्छ त भन्दाखेरि 172.19.31.255 सबै बिट त 1 हुनु पऱ्यो नि त, होइन? त्यसपछि गएर यहाँ हामीसँग 64 भएको हुनाले 172.19. होइन, 64को ठाउँमा 63.255, होइन? अब हामीले धेरै चाहिँ नगरौँ। अब हाम्रो रेन्ज के भयो त 172.19.0.1 देखि लिएर गएर 172.19.31.254 यो हाम्रो कहाँ जाने भयो त भन्दाखेरि फर्स्ट नेटवर्कमा, फर्स्ट हाम्रो यहाँ जाने भयो। कहाँ जाने भयो? यहाँ जाने भयो, यसमा जाने भयो। यसमा के हुने भयो त? यसमा बेसिकली अब तपाईँको चाहिँ 172.19.0.0 को नेटवर्कमा स्ल्यास हाम्रो चाहिँ कति हुने भयो त भन्दाखेरि 19 को नेटवर्क हुने भयो। यसले हाम्रो यो रिक्वायरमेन्ट म्याच भयो, होइन? यो भन्ने बित्तिकै तपाईँले क्यालकुलेट गरेर हेर्नु भने के हुने भयो त भन्दाखेरि यसले बुझाइहाल्छ। तपाईँले चाहिँ फर्दरली क्यालकुलेट गरेर हेर्नुहुन्छ भने यो निस्किन्छ, होइन? यो निस्कियो भनेपछि अब तपाईँको अर्को नेटवर्क कहाँबाट जाने भयो त? यहाँबाट जाने भयो, होइन? अब अर्को नेटवर्क कसलाई गर्नु पऱ्यो भन्दाखेरि यो त अब माथि गइहालेको छ, टेन्सन लिनै पर्दैन, होइन? अब यो सकिहाल्यो। अब तपाईँको असाइनमेन्ट गर्दाखेरि अब कतिवटा होस्टलाई छ सायद युकेको लागि भनेर चाहिँ हामीसँग कतिवटा होस्टको लागि छ 1000 होस्टलाई छ, होइन? युकेको लागि भनेर 1000 होस्टलाई छ। फेरि सेम सिनारियोमा जाउँ। यहाँ माथिको बुझ्यो नि, होइन? मैले अरू त राख्नु पर्दैन नि त। बुझ्यो सर। तपाईँ क्लियर हुनुभयो नि? हजुर सर, मैले त त्यही फोर्थ बिटमा चाहिँ चेन्जेस गरिरहेको थिएँ, त्यही भएर त्यही कन्फ्युज भयो कि। फोर्थ बिटमा चेन्जेस त गर्नै भएन नि, हामीले सबनेट त थर्ड बिटमा गर्दैछौँ नि त। थर्ड बिटमा हजुर। है। अब हामी युके अफिसको गरौँ। युके अफिसको नि रिक्वायरमेन्ट के छ हाम्रो? यही नै भइहाल्यो, 2 to the power n, होइन? नेटो यो 2 to the power n भनेको के हो? रिक्वायरमेन्ट अफ होस्ट हो, -2 ग्रेटर देन अर इक्वल टु कति हुनु पऱ्यो? 1000 हुनु पऱ्यो। अब यसलाई कति बिटले सेटिस्फाइड बनाउँछ? 10 बिटले 8 वटाले 254 हुन्छ, 9 वटाले 254 इन्टु 2 गर्दा 512 हुन्छ, पुगेन, होइन? 10 वटाले कति हुन्छ त भन्दाखेरि 1024 हुन्छ, होइन? ओके, भन्नुको मतलब अब हाम्रो यहाँ के छ त 2 to the power 10 वटा चाहिँ हामीले होस्ट बिट हाम्रो यो माइन्डमा क्यालकुलेट गरेको। तपाईँलाई गर्नै रियल गर्न मन लाग्छ भने के गर्नु पर्यो त भन्दाखेरि, होइन? होस्ट निकाल्नु पऱ्यो भनेदेखि अब होस्ट भन्नु पऱ्यो, लेख्नु पऱ्यो हाम्रो डिफल्ट सबनेट मार्क्स जुन छ 1 2 3 4 5 6 7 8, 3 4 5 6 7 8, होइन? यो हाम्रो डिफल्ट सबनेट मार्क्स दिएको भयो 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी लेख्नु पऱ्यो। अब तपाईँले सोच्नु पऱ्यो, होइन? यो 8 वटा गर्दा त हुने कुरै आएन। 8 वटा गर्दा हुने भयो भनेदेखि हामी यो नेटवर्कमा जाँदै जाँदैनथ्यौँ, कुरै सक्यो। अब 9 वटा गर्दाखेरि यो 9 वटालाई 1 0 चाहिँ 9 वटा राख्दाखेरि तपाईँ कति हुने भयो त भन्दाखेरि 512 वटा हुने भयो। 512 वटाले हाम्रो यो इक्वेसन म्याच भएन, होइन? अब हामीले के गर्नु पऱ्यो? 10 वटा गर्नु पऱ्यो। 10 वटा गर्दाखेरि 1022 वटा हुनुपर्छ। भनेपछि हाम्रो रिक्वायरमेन्ट के छ? 1000 वटा छ, होइन? भनेपछि हाम्रो यो इक्वेसन म्याच भयो। भनेपछि अब यति बिट सबै हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले होस्टमा छोड्नु पऱ्यो र बाँकी बिटलाई नेटवर्कमा कन्भर्ट गर्नु पऱ्यो, होइन त? यो हाम्रो अब के हो त भन्दाखेरि नयाँ सबनेट मार्क्स के हुने भयो? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6, होइन त? तपाईँको चाहिँ यो हाम्रो के भयो त भन्दाखेरि नयाँ सबनेट 5 5 9
कति हुन्छ 252 252 हो यो कसरी हो त भन्दाखेरि कन्फ्युजन हुन्छ यो 128 हो यो 64 हो यो 32 हो यो 16 हो होइन त यो 8 हो यो 4 हो यो भनेको 2 हुन्छ यहाँ भनेको के हुन्छ 1 हुन्छ होइन त अब यसलाई जोड्दै जाने हो तपाईँको जति वान छ त्यसलाई जोड्दै जाने हो 252 होइन डट 0 यो हाम्रो के भयो त भन्दाखेरि न्यू सब्जेक्ट मार्क्स भयो होइन यसलाई हामीले के पनि भन्न सक्छौँ अर स्ल्यास के छ 16 17 19 20 21 22 यसलाई स्ल्यास 22 पनि भन्न सक्यो होइन यसै गरी अब हामीले के गर्नु पर्यो भन्दाखेरि नेटवर्क निकाल्नु पर्यो नेटवर्क के छ त भन्दाखेरि हामीले ब्लकै बनाएर गऱ्यौँ अनि यो तपाईँलाई ब्लक बनाउनु पनि जरुरी छैन अब यहीँबाट यो भ्यालु चाहिएको भने हामीलाई यहीँ सिधै राख्दा हुन्छ कि होइन तपाईँलाई सुरुमा बेसिकल्ली हुनुहुन्छ भनेदेखि नयाँ भ्यालु राख्दै गयो अनि त्यसपछि गएर यहाँ जबसम्म ओभरल्याप हुन्छ त्यो ओभरल्याप भएको भ्यालु त हामीले युज गर्न मिल्दैन त्यसलाई छोडेर नयाँ टेबलको भ्यालु लिने हो होइन अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ तपाईँको सिधै त्यहीँबाट चाहिँ टेबल बनाउँदा नि हुन्छ हामीले के गर्नु भन्दाखेरि नेटवर्क आइडी लिदिउँ होइन फेरि यहाँ गएर रेन्ज लिगौँ यो भ्यालिड रेन्ज हुने भयो यो ब्रोडकास्ट लिगौँ होइन त गरौँ धेरै नगरौँ अब हाम्रो कहाँबाट छ त भन्दाखेरि लिनुपर्ने हामीसँग फर्स्ट यो त ब्लक भइसकेको छ हामीले लिनुपर्ने भनेको 172.932.0बाट हो 172.9.172.9.0बाट लिनुपर्ने हो होइन अब हाम्रो जम्पिङ कति हुन्छ सिधै अब हामीले जम्पिङ हेर्ने हो हाम्रो जम्पिङ भ्यालु कति छ 3 मात्र रहेछ होइन त 4 रहेछ 256 हो 252 घटाउँदाखेरि 4 भयो होइन त 256 अनि त्यसपछि गएर 252 घटाउ नि त हो गर्दाखेरि 4 भयो अब जम्पिङ चाहिँ कहाँ हुने भयो थर्ड अक्टेटमा यहाँनिर हुने भयो फेरि यहाँ पनि होइन उता जाँदैन अहिले पनि किनभने हाम्रो भ्यालु चाहिँ उतापट्टि भएको छैन यो हाम्रो जुन भ्यालु आएको छ यो थर्ड अक्टेटमा आएको छ होइन भन्नाले अब हाम्रो नेटवर्क त कतिवटा रहेछ 2 टु दी पावर चाहिँ 6 वटा रहेछ 64 वटा नेटवर्क रहेछ यस्तो 64 वटा भन्ने भयो र अब हाम्रो के छ त भन्दाखेरि हामीलाई एउटै मात्र कहाँ बनाउनु पर्दैन एकचोटि म्युट गरिदिनु न ल ओके मैले गरिदिएँ अब तपाईँको 32 हाम्रो यहाँनिर चाहिँ माथि चाहिँ सेकेन्ड अक्टेट यो हाम्रो यहाँसम्म युज भइसक्यो हुनाले यो त हामीले युज गर्न मिलेन यो हाम्रो कहाँ युज भएको छ त युके अफिसमा युज भएको छ नि त युके अफिसको ल्यान्डमा युज भएको छ त्यहाँ चाहिँ तपाईँको धेरैवटा कम्प्युटर भएको भन्नाले अब तपाईँले चाहिँ एउटै नेटवर्क तपाईँले डिजाइन गर्दै हुनुहुन्छ नि त्यो एउटै नेटवर्कभित्र राख्न मिलेन तर तपाईँको सेपरेट अफिस हो सेपरेटतिर हो भने यो कुरै आउँदैन होइन यो कम्युनिकेसन भइहाल्छ प्राइभेट आइपी यो प्रब्लमको कुरो आएन तर हामी एउटै नेटवर्क डिजाइन गरे डिफ्रेन्ट कन्ट्री भए पनि हामी एउटै नेटवर्कको हिसाबले डिजाइन गर्दैछौँ यसलाई यो एउटै नेटवर्क हो भोलि तपाईँको नेटवर्क फर्म हुँदाखेरि चाहिँ युकेको अफिसको पिसीले तपाईँको नेपालको अफिसको पिसीसँग डाइरेक्टली कम्युनिकेट गर्न सक्छ त्यो हिसाबले फर्म गर्दैछौँ भने अब तपाईँ के छ त हामीले लिएको आइपी यो रेन्जको आइपीबाट लियौँ यहाँबाट हामीले लिएको छौँ आइपी यो रेन्जबाट लियौँ हामीले किन यो रेन्जबाट लियौँ यो रेन्ज हाम्रो युकेको लागि असाइन युएसको लागि असाइन भइसकेको छ भनेपछि 32.0 हाम्रो नेटवर्क भयो अब हामीले नेक्स्ट नेटवर्क त लिनु पऱ्यो नि हाम्रो लागि चाहिँ डिफाइन गर्नको सजिलो होस् भनेर नेक्स्ट नेटवर्क कति हो त 172.19. हाम्रो जम्पिङ भ्यालु कति निस्केको छ 4 वटा भ्यालु भनेको 32 तपाईँ कति हुने भयो 36 हुने भयो होइन त 36.0 हुने भयो हो अब यो हुने बित्तिकै तपाईँको ब्रोडकास्ट भ्यालु आयो नि तपाईँलाई यो माथि घटाउ नि त हो 172.19.35.255 यो ब्रोडकास्ट भ्यालु हो अब तपाईँको नेटवर्क कति हुने भयो 172.19. होइन त 32.1 देखि लिएर गएर त्यसपछि गएर 172.19. होइन 35.254 यो हाम्रो कुनको लागि भयो त अब यो हाम्रो युके अफिसलाई असाइन गरौँ होइन त यो अफिसको कति रहेछ त भ्यालु 172.19.0. नट 0 32. होला होइन त 32.0/22 मा हामीले गयौँ एकचोटि हेरौँ करेक्ट हो कि होइन हो यो नेटवर्कमा गयो अनि त्यसपछि गएर /22 हाम्रो नेटवर्क हो यसको यो भन्नुको मतलब यो भ्यालु आयो होइन यो भन्नुको मतलब यो ब्रोडकास्टर आइपी रेन्ज र ब्रोडकास्ट रेन्ज पनि आयो हो
यो हाम्रो कुन अफिसलाई गयो त यो अफिसलाई गयो यहाँ आइहाल्यो डिफाइन भयो अब हामीले कसलाई गर्नु पर्यो अस्ट्रेलियाको अफिसलाई गर्नु पर्यो अस्ट्रेलियाको अफिसको ल्यान्डको रिक्वायरमेन्ट के छ 210 छ हैन यहाँसम्म क्लियर हो क्लियर छ सर ओके अब हामी जाउँ अस्ट्रेलियाको अफिसमा हैन रिक्वायरमेन्ट हाम्रो के छ 210 छ 210 होस्ट हाम्रो रिक्वायरमेन्ट छ हैन अब 210 होस्ट म्याच गर्नलाई हाम्रो के छ त फर्मुला 2 to the power n हैन -2 ग्रेटर देन अर इक्वल टु 210 यो हाम्रो के छ त भन्दाखेरि यसको रिक्वायरमेन्ट हो अब यसलाई म्याचिङ गर्नलाई हाम्रो चाहिँ सफ्टवेयर दिएको सबनेट मार्क्स के छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हैन त 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हाम्रो दिएको सबनेट मार्क्स त यही हो हैन त अब तपाईको 210 लाई म्याचिङ गराउनलाई कति चाहिँ जानुपर्छ त 200 को रेन्जमा आउने बित्तिकै तपाईको यो बिटमा हेरे भइहाल्छ हैन यता बिटले तपाईले हेर्नै पर्दैन यताको बिटले तपाईले के गर्नु पर्यो सिधै वन नेटवर्क बनाउनु पर्ने हुन्छ हैन 200 को रेन्जमा गयो भनेपछि 8 वटाले 256 हुन्छ हैन 2 टु द पावर 8 भनेको 254 भयो भनेपछि 2 टु द पावर 7 भनेको कति हुन्छ त 2 7 भनेको कति हुन्छ 128 हो 128 मा 2 गर्दा 126 हुन्छ भनेपछि कुन चाहिँले म्याचिङ हुने भयो हाम्रो स्टेटमेन्ट यसले हुन्छ कि यसले हुन्छ त माथिकोले पनि हैन हामीले यदि 7 वटा जिरो बनायो यो जुन भ्यालु दिएको छ यो ठाउँबाट हामीले 7 वटा जिरो बनायो भने 126 वटा कम्प्युटर मात्र अट्ने भयो हैन 126 वटा मात्र कम्प्युटर अट्ने भयो 126 वटाले हाम्रो रिक्वायरमेन्ट फुलफिल भएको छ त छैन नि त हाम्रो 230 210 वटा चाहियो अथवा त्यो भन्दा बढी हुनु पर्यो भनेपछि हाम्रो के छ त 2 टु द पावर 8 ले चाहिँ 254 वटा आयो भने 9 मा त जानै परेन किनभने हाम्रो रिक्वायरमेन्ट त 210 वटा चाहिएको न हो या त्यो भन्दा बढी अथवा त्यो भन्दा बराबर चाहियो भनेपछि हामीले 9 मा किन जानु पर्यो भनेपछि यो बिटलाई छोडेर यो बिट सबै होस्ट हुने भयो हैन त यो बिट सबै के हुने भयो नेटवर्कमा कन्भर्ट हुने भयो हैन त अब के हुने भयो त भन्दाखेरि यो त डिफल्ट सबनेट मार्क्स थियो यो डिफल्ट हो भनेपछि अब नयाँ मार्क्स के हुने भयो त न्यू सबनेट मार्क्स के हुने भयो 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 8 वटा छैन भने 8 वटा छ भनेर सम्झिनुस् है त्यसपछि गएर यहाँनिर हामीले चेन्ज गरेको कुन हो त भन्दाखेरि अहिले यसलाई भयो 1 2 3 4 5 6 7 8 हैन त त्यसपछि गएर हाम्रो यो चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 हो यो हाम्रो होस्ट भयो हैन यो तपाईको के छ त भन्दाखेरि नेटवर्कमा कन्भर्ट भयो हैन अब यसको नयाँ सबनेट मास्क के भयो 255.255.255.0 अब हेर्नुस् त के भयो अब हामीले आईपी हेर्दा क्लास बी को छ अनि त्यसपछि सबनेट मार्क्स हेर्दा क्लास सी को देखिन गयो अब हो यसरी चाहिँ तपाईको के छ त भन्दाखेरि भ्यालु चाहिँ बनेको छ हो भिएलएसएम गर्दाखेरि कहाँनिर पुग्छ भन्ने कुरो थाहै पाउँदैन त्यही भएको हुनाले भेरिएबल लेन्थ सबनेट मार्क्स अब तपाई कहाँ जानुपर्ने हुन्छ 36 मा 36 मा जानुपर्ने भयो हो अब तपाईको नेटवर्क के छ त भन्दाखेरि अब यसमा 256 मा नै हामीले यो बिटमा जम्पिङ गर्नु पर्यो हैन त अब हामीसँग के छ 1 यसलाई नेटवर्क बनाइदिउँ यसलाई रेन्ज बनाइदिउँ यसलाई ब्रोडकास्ट बनाइदिउँ नेटवर्क कहाँबाट छ 172. हामीसँग कहाँनिर बाँकी थियो 19.36.0 बाँकी थियो हो यही हो किनभने 32 पनि युज भइसक्यो हैन यहाँनिर माथि पनि युज भइसक्यो माथि पनि युज भइसकेको छ हजुर सोमजी भने सर यसमा पनि हामी थर्ड अक्टेटमै छौं नि हैन र अहिले अब थर्ड अक्टेटमा गयो नि त हाम्रो अब थर्ड अक्टेटमा चेन्ज फर्स्ट अक्टेटमा चाहिँ अब चेन्जै हुँदैन एउटा नै एउटा नेटवर्क हुने भयो अब तपाईको त्यही त स्टिल हामी थर्ड अक्टेट फोर्थ अक्टेटमा त पुगेकै छैनौं अहिले अब तपाईको त
यो त फुल भयो नि त हैन। अब तर अब पनि यो एउटा टेबल बनाउँछु अनि त्यसपछि त्यहाँबाट हामी त्यसपछि डिस्कस गरौँला। हस्, अब यो मेरो एउटा नेटवर्क भयो हैन। अब तपाईँको के छ त भन्दाखेरि अब मेरो हेर्नुहोस् है, अब चेन्जेस कतिले गर्नुपर्छ? 256 छ हामीसँग त आइपीको भ्यालु त हैन त, 256 छ हामीसँग आइपीको भ्यालु। दुई सय छप्पन्न छ आइपीको भ्यालु। अब तपाईँको के छ त भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर गएर चाहिँ अब चेन्जेस कहाँबाट 255बाट भयो भनेपछि एक चाहिँ हाम्रो के हुने भयो त, जसले जम्प हुने भयो 172.19.32.0 हो, यहाँनिर यसरी जम्प भयो हैन। भन्नुको मतलब एउटा के त भन्दाखेरि फुल नेटवर्कमा जाने भयो यो। अब तपाईँको यहाँनिर के हुने भयो त भ्यालु यसको जो चाहिँ 172.19. हैन 31.255 हो, ठ्याक्कै क्लास सीको आइपी जस्तै भयो कि। अब 172.19.31.1 देखि लिएर गएर हैन त्यसपछि गएर 31.254सम्म चाहिँ हाम्रो आइपीको भ्यालु हो। सोमजी भयो तपाईँको क्वेसन्स? त्यही त हामी थर्ड अक्टेटमै चेन्ज भइरहेछौँ नि, फोर्थमा गएनौँ नि। अब योभन्दा कम भयो भने चाहिँ पछि जान्छौँ यस, हैन। तपाईँ यहाँनिर 31, 32, 33 गर्दै जाने भयो। नेटवर्क कतिवटा बन्ने भयो भन्दाखेरि नेटवर्क पनि 2 टु द पावर 8 वटै बन्ने भयो हैन। 254 वटै नेटवर्क बन्ने भयो यसरी 32, 33, 34, 35 गर्दै गर्दै गएर 254 वटै तपाईँको जुन नेटवर्क बन्ने भयो। तर हाम्रो रिक्वायरमेन्ट के छ त भन्दाखेरि 210 वटा हो। 210 वटाको लागि हामीले चाहिँ यो लियौँ, हामीले पुरै सकियो। अब हामीले अर्कोमा गर्छौँ भन्नुको मतलब अब तपाईँको फेरि यहाँनिर प्रेजेन्टेसनमा जाउँ हैन। यसको लागि हामीले के गर्ने भयो त 172.19.31 हो र 36 हो है, सरी 36 यो हाम्रो 37 36.0 स्ल्यास कति भयो त भन्दाखेरि 24 वटा भयो नि त 1 हैन त, 24 भयो नि त 8 8 8 हो। यसरी तपाईँको के भयो त भन्दाखेरि नेटवर्क चाहिँ डिफाइन भयो। अब हाम्रो के छ त भन्दाखेरि 70 होस्टको लागि गर्नु पर्यो। अब हाम्रो नेक्स्ट रिक्वायरमेन्ट छ 70 होस्ट। फेरि सेम प्रोसेस त सेम भइहाल्यो, 2 टु द पावर n - 2 ग्रेटर देन अर इक्वल टु 70। अब कति बिटले म्याच हुन्छ? 7 बिट 7 बिटले म्याच हुन्छ। 6 बिट भनेको 64 हुन्छ हैन त। 2 4 6 8 16 2 4 4 6 8 16 32 होला नि, 6 बिट भनेको त 32 हो। 64 अब 2 टु द पावर चाहिँ तपाईँको 7 - 2 हैन त। कति हुन्छ त्यो भनेको अब 126 126 वटा हो। तपाईँको 6 वटा भनेको कतिवटा हुन्छ त? 62 हुन्छ। हाम्रो 7 वटा भएको हुनाले 126। अब तपाईँको मार्क्स हामीले चाहिँ नयाँ मार्क्स निकाल्नु पऱ्यो भनेदेखि अब 6 वटा लास्टको चाहिँ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हैन त। त्यसपछि गएर चाहिँ 1 1 2 3 4 5 6 7 8 हो, यो भयो नि त। अब यहाँबाट चाहिँ यो बिट पनि डिफल्टमा यो थियो भनेदेखि अब यो पनि तपाईँको 1 मा गयो हैन। मैले डाइरेक्टली राखेँ, यहाँ वास्तवमा पहिला 0 हुन्थ्यो र यो एउटा बिट पनि कहाँ गयो 1 मा गयो हो। तपाईँको अब चाहिँ के छ त भन्दाखेरि नयाँ भ्यालु भनेको कति निस्किनु भयो त 255 255 255 अनि त्यसपछि गएर 128 भ्यालु निस्क्यो हैन त। अथवा स्ल्यास कति निस्क्यो त भन्दाखेरि 8 16 24/25 निस्क्यो हैन त। यसरी हाम्रो चाहिँ नयाँ भ्यालु निस्क्यो 70 होस्टको लागि। अब हाम्रो टेबल बनाउनु पर्यो हैन। टेबल बनायो यहाँनिर। अब नेटवर्क त हाम्रो धेरैवटा छ हैन। 2 टु द पावर चाहिँ नेटवर्क कतिवटा हुने भयो यहाँ
2 to the power 8 plus 1 9 वटा हैन 2 to the power 9 वटा नेटवर्क कुनै भयो हाम्रो होस्ट भनेको 2 to the power 7 126 वटा भइहाल्यो अब तपाईको यहाँ के छ त भन्दाखेरि नेटवर्क आईडी यो भयो रेन्ज यो भयो हैन त ब्रोडकास्ट यो भयो ठीक छ नेटवर्क हामीले के गर्नु डाइरेक्टली यहीबाट राखौं हाम्रो युज हुने भनेको कुन यो हो अब 172.19370 172.19.37.0 हैन जम्प कतिले हुँदैछ 256 माइनस 128 ले जम्प हुँदैछ हैन यो भनेको कति हो 8816 हैन त 128 ले जम्प हुँदै रहेछ अब कहाँ हुँदैछ जम्प यहाँ हुँदैछ जम्प हो सबनेट कहाँ भएको छ अहिले हाम्रो लास्ट फोर्थ अक्टेटमा फोर्थ जम्प हैन त हाम्रो के भयो त ब्रोडकास्ट भ्यालु 172.19 डट हैन त 37 नै हुने भयो डट तपाईको कति हुने भयो 127 हुने भयो रेन्ज कति भयो 172.19.37.1 देखि लिएर गएर 172.19.37.126 सम्म जाने भयो यो हामीले राख्दिनु पर्यो कतिमा त यो हाम्रो अर्को जुन चाहिँ नेपालको नेटवर्क भनेको छ गरे त्यसमा राख्दिनु पर्यो हैन स्ल्याश कतिको हुन्छ यो स्ल्याश 25 को हुन्छ 37.0/25 172.19.37.0/25 हो क्लियर हुनुहुन्छ नि अब हामीले कति के हजुर सर अब हामीले के चाहियो भन्दाखेरि दुईवटा नेटवर्क चाहियो यसमा दुईटा चाहियो यसलाई दुईटा चाहियो हैन त दुईटाको दरको नेटवर्क चाहियो अब हामीले यति त असाइन गरेर राखिसक्यौं भने अब दुईटाको नेटवर्क हामीले निकाल्नु पर्यो अब दुईटाको लागि त अब हाम्रो दुईटा टु नेटवर्क रिक्वायरमेन्ट दुईटाको लागि के छ 2 to the power n minus 2 greater than or equal to 2 हैन यसलाई कतिवटा चाहिन्छ एउटा भयो भने हुन्छ हुँदैन 2 to the power 1 minus 2 गरे भने कति हुन्छ 0 हुन्छ होला हैन त्यही भएर यसले हुँदैन हैन त 2 to the power 2 दुईटा होस्ट बनाउनु पर्यो हैन 2 to the power 2 भनेको 4 भयो 4 मा माइनस 2 हुने भयो अब हाम्रो के छ दिएको सबनेट मार्क्स के छ त भन्दाखेरि डिफल्ट मार्क्स जुन दिएको मार्क्स थियो त्यो भनेको 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हैन त 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हो अब हामीले यसमध्ये के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो यो रिक्वायरमेन्ट जुन छ यो रिक्वायरमेन्टले के भन्छ दुईटा मात्र हो चाहिँ होस्ट राख बाकीले सबैले नेटवर्क बना भन्छ अब नेटवर्क त कति बन्यो हैन त भन्नुको मतलब 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो पनि सबै कहाँ जाने भयो नेटवर्कमै जाने भयो यहाँ कति बिट जाने भयो 6 बिट जाने भयो हैन त्यसपछि गएर हामीसँग के हुने भयो भन्दाखेरि यहाँ दुईटा बिट मात्रै केमा रहने भयो होस्टमा रहने भयो हैन त नयाँ सबनेट मास्क कति आयो 255 त्यसपछि गएर यो 5 वटा 6 वटा भनेको कति गर्यो 252 हो 252 हो यसरी नयाँ सबनेट मार्क्स आयो हैन हामीले भिएलएसएम गर्दै जाँदा कहाँ पुग्यो अब हैन अब यहाँ हामीले चाहिँ जम्पिङ भ्यालु कति हुने भयो त हामीले चाहिँ टेबल बनाउँदाखेरि जम्पिङ भ्यालु 256 माइनस 252 यो भनेको 4 वटाको दरले जम्पिङ हुने भयो हैन अघि पनि आथ्यो 4 वटा जम्पिङको दरले हैन सुरुमा सायद यही आथ्यो गरे यो त हिजोको होला 8224 रहेछ अघि सुरुमा आएको यहाँ 252 यहाँ पनि छ तर अब यहाँ आएको 252 कहाँको लागि आएको हो त भन्दाखेरि थर्ड अक्टेटको लागि आएको थियो हैन थर्ड अक्टेटमा भएको थियो भने अबको चाहिँ जुन 252 आयो त्यो हाम्रो कुनको लागि आएको हो त भन्दाखेरि अब हाम्रो चाहिँ फोर्थ बिटको लागि आएको हो हाम्रो फोर्थ अक्टेटमा आएको छ हैन अब टेबल बनाऊ हामीले नेटवर्क
होइन त रेन्ज अनि ब्रोडकास्ट हो। अब तपाईँको नेटवर्क कति हुने भयो त भन्दाखेरि नेटवर्क हाम्रो माथिमासम्म यो हेर्नु पऱ्यो नि त, यहाँ 37.0सम्म त युज भइसकेको छ, यो त युज भइसक्यो होइन। अब हामीले यहाँबाट हेर्नु पऱ्यो 37.128बाट हेर्नु पऱ्यो। सुरुको नेटवर्क 172.19.37.128 हुने भयो। जम्पिङ कतिले छ? 4ले छ। कहाँ? फोर्थ अक्टेटमा भनेपछि 172.19.37. कति हुन्छ? सायद 32 हुन्छ हो। त्यस्तै गएर 172.19.37.132 पछि कति हुन्छ? 136 हुन्छ। 172.19.37.140 हुन्छ होला होइन। त्यस्तै गरेर तपाईँको चाहिँ यति नै गरौँ ल। ब्रोडकास्ट के हुन्छ? लाइन पनि यसो तानौँ। अब तपाईँको यहाँनिर 132 भएपछि लास्ट अक्टेटमा नै चेन्ज हुने हो हाम्रो यहाँ। 132 भएपछि 131 हुन्छ यहाँ। यसको भ्यालिड सबनेट कति भयो? 28 यहाँ युज गर्न मिलेन, त्यही भएर नेटवर्क भयो 172.19.37.129 युज भयो। यहाँनिर 131 भएपछि हामीले 31 युज गर्न मिलेन, 172.19.37.131 हो। हेर्नु त दुईवटा मात्र भएको भयो नि, एउटा दुईवटा हामीलाई चाहियो दुईवटा न हो। अब यो एउटा होस्टलाई युज गरिदिनुहोस् 172.19. होइन त। त्यसपछि गएर 37 यहाँ पनि के भयो त 132 छ भने 133 यहाँ आयो होइन। यतापट्टि तपाईँको के छ त होस्ट कति छ, ब्रोडकास्ट कति छ 172.19.37. यहाँ 136 छ भने यहाँ 135 हुन्छ। यहाँ 135 छ भने योभन्दा एक अगाडि भयो यहाँ 172.19.37.134 भयो। यो दोस्रो नेटवर्क भयो। त्यस्तै 172.19. होइन त। अब यहाँनिर गएर तपाईँको चाहिँ 136 छ भने यहाँ 137 भयो 37.37 37.136 भयो होइन त 2 होइन। यसको चाहिँ ब्रोडकास्ट कति छ निकालौँ 172.19.37 हुनु पर्ने 32 भएछ 37.139 भयो भनेपछि यहाँ गएर 172.19.37.138 भयो हो। यो तीनटा चाहिँ नेटवर्क हाम्रो कहाँ जाने भयो? 128, 132 र 136 को नेटवर्क चाहिँ हाम्रो कहाँ जाने भयो त भन्दाखेरि नेटवर्कमा जाने भयो। हाम्रो स्ल्यास कति भयो? यहाँ हामीले अर स्ल्यासमा लेख्न बिर्सेछौँ 8, 16, 24, 25, 26, 27, 28, 29, 30 स्ल्यास 30 पनि भयो। यसलाई हामीले स्ल्यास 30 भनेर भन्ने भयो। भनेपछि हामीले के गर्नु पर्यो त होइन। यो नेटवर्कलाई तपाईँले राख्नुहोस् 172.19. होइन त तपाईँको चाहिँ गएर 37.128 राख्नुहोस् /30 होइन त। त्यस्तै गरेर यसलाई कति राख्नुहोस् 172.19.37.132 राख्नुहोस् /30 होइन त। त्यस्तै गरेर यसलाई तपाईँले कति राख्नुहोस् त भन्दाखेरि 172.19.37.136 राख्नुहोस् /30। डिजाइन भयो नेटवर्क। क्लियर हुनुभयो? अब क्लियर छ सर। ठिक छ नि सर एउटा कुरा सोध्नु पर्ने थियो सर। म विवेक सर। विवेक जी भन्नुहोस् न। के अरे भर्खर सर त्यो हामीले जुन जम्पिङ भ्यालु लियौँ नि त्यो फोर्थ अक्टेटबाट ल्यायौँ नि त्यो 256 - 252 गरेर 4 निकाल्यौ नि। त्योभन्दा अगाडिको चाहिँ सर त्यो तीनटै सर 255 बनाएर लास्टको चाहिँ 0 थियो। अनि त्यसमा चाहिँ सर 255 बाट उ गर्यौँ 256 घटायौँ। यो चाहिँ मैले दुईटा बुझिनँ के सर। ओके एउटा मात्र कुरो क्लियर हुनुहोस् तपाईँ। तपाईँको सबनेटिङ गर्दै जाँदाखेरि नयाँ सबनेट चाहिँ जुन चाहिँ अक्टेटमा निस्केको छ नि लास्टको जुन भ्यालु जुन लास्टको डेसिमल भ्यालु होइन यो तपाईँको चाहिँ अक्टेटमा तपाईँको डेसिमल भ्यालु तपाईँको चाहिँ जुन 255 भन्दा मुनि निस्केको छ भने त्यही अक्टेटमा चेन्ज हुन्छ। त्यसैले 256ले घटाउने र जम्पिङ भ्यालु बनाउने होइन।
अब तपाईँको के छ त भन्दाखेरि हामीले अब त्यो चेन्ज गर्दै जाँदाखेरि नेटवर्क बनाउँदै जाँदाखेरि चाहिँ यो पार्ट त नेटवर्क भयो भनेपछि यो पार्ट पनि नेटवर्क हुनु गयो नि त होइन। तपाईँको चेन्जेस चाहिँ कुन पार्टमा हुने भयो त भन्दाखेरि अब यही पार्टमा हुने भयो। अब चेन्जेस कसरी हुने भयो भन्दाखेरि 256मा यो लास्टमा जुन निस्केको नम्बर छ सबनेट मार्क्स हो। तपाईँले एउटा मात्र कुरा के क्लियर हुनुहोस् भने सबनेटिङ गर्दै जाँदा होइन, सबनेटिङ गर्दै जाँदा काहीँ न काहीँ तपाईँको जुन जुन सबनेट मार्क्स छ होइन, चारवटा जुन ब्लक मध्ये काहीँ न काहीँ तपाईँको यो जो भ्यालु त आउँछ नि त, कुनै न कुनै भ्यालु त आउँछ नि यो जिरो छोडेर होइन। जुन ब्लकमा यो भ्यालु आउँछ त्यही ब्लकबाट घटाइदिने 256लाई। 256 किन घटाउने, 256 किन घटाउने भन्दा हाम्रो आइपी 0देखि लिएर गएर 255सम्म छ। हाम्रो टोटल आइपी कतिवटा छ, 256वटा छ होइन। 1 देखि 255, 255 भइहाल्यो, 0 पनि त हो, गर्दा 256 छ। यो 256 जुन हाम्रो टोटल 256वटा आइपी छ, यो 256वटा आइपीलाई तपाईँले सबनेटिङ गर्दाखेरि जुन ठाउँमा तपाईँको यो नयाँ भ्यालु जुन चाहिँ ठाउँमा तपाईँको सबनेट भएको छ बेसिकल्ली नयाँ चाहिँ अक्टेटमा जुन भ्यालु आउँछ 1 देखि 255सम्मको भने त्यो ठाउँको भ्यालुलाई घटाउने र त्यही लोकेसनमा त्यही अक्टेटमा तपाईँले चाहिँ भ्यालु चेन्ज गर्दै जाने। हुन्छ सर, यो बुझ्छु बल्ल। क्लियर हो नि? ठिक छ सर। अब अरू कसैले केही क्वेसन? छ त कसैसँग केही क्वेसन छ?